हेलो साथी हो यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँहरूकै डियर नरेश कुमार यहाँहरूलाई हार्दिक हार स्वागत तथा अभिवादन टक्रा आउँदछु राजा भने श्री पुराण राईज्यूद्वारा रचित कथा जय विजयलाई वाचन गरी तपाईँहरूलाई नै सहयोग पुर्याउनको हेतु उपस्थिति भइसकेको छु आउनुहोस् समयलाई खेर नफालिकन आजको कथा वाचन सुरु गरौँ जय विजय बिउजने साथ लामा बाबुले झट्ट खिड्कीको पर्दा हटाएर तल खोलातिर आँखा पुर्याए उनको हृदय खल्लो भएर आयो दिन धुम्म भएकोमा केही घोसे दिनदेखि केही क्षण वल्ल परे अनि आफैलाई सान्त्वना दिए होइन यहाँको हावापानी यस्तै हो बिहान र राति मात्रै धुम्म हुन्छ दिउँसो सधैँ दिन खुल्ला नै रहन्छ लामा बाबुलाई आफ्नो तर्कमा सन्तोष लाग्यो र ओछ्यान छाडे सर आज पनि तिन बजेदेखि छुट्टी हुन्छ होइन दफ्तरभित्र सबैले लामा बाबुलाई सोध्ने गर्दछन् किनकि वर्ष दिनमा हुने रमाइलोहरूमध्ये यहाँ लाते भुकुन्डो सबैको प्रिय छ झन् आज त फाइनल हुन पनि यस्तो ठाउँमा मनोरञ्जनको नाममा सबैभन्दा कौतुहालपूर्ण र प्रिय खेल यही नै हो सस्तो पनि साँच्चै आज कसैलाई केही काम गर्ने जाँगर छैन तर यो अल्छी चाहिँ होइन स्फूर्तिजनक एउटा छटपट्टि सरकारी कर्मचारीहरू मात्र होइन विद्यार्थीहरू मात्र होइन तर सम्पूर्ण वर्गका मानिसहरूलाई आज एक प्रकारको हतारले सताइराखेको छ कहिले तिन बच्च र मैदानतिर दगरौँ व्यापारीहरूलाई सम्म आज किनबेचको मोह छैन छ त सिर्फ एउटा रहर र स्फूर्ति आजको लाते भकुन्डोको फाइनल म्याचमा जाने ठिक समयमा नै सम्पूर्ण दफ्तरहरू तिन बजेदेखि बन्द गरिने आदेश पत्र आएपछि सबैलाई ढुक्क भयो र काम गर्नै बिर्से अरू बेला जे जस्तो भए पनि आज चाहिँ मनै जितेर सबै नै प्राय आधा घन्टा अघि नै अफिसबाट निस्के लामा बाबु पनि भोलि पास गर्नुपर्ने बिलहरूमा हतार हतार सही दिएर निस्के अनि झन्डै झन्डै हतारिला पाइलाहरू चाल्दै परिचित अपरिचित अनुहारहरू नाग्दै मैदानमा पुगे दिन साँच्चै उज्यालो भएकोले सबै खुसीको वातावरणमा चुटलुम्मा डुबेका छन् आज सधैँ बस्ने सजिलो र राम्रो ठाउँ अघि नै ओगोटिएछ र लामा बाबु मैदानको माथि निकै बेर हलमलिएर अनि हजारौँ मान्छेको भिडबीच बिस्तारै च्यापिँदै घचिटिँदै एउटा डिलमा पुगे र त्यही लहरमा च्यापिएर बसे मैदानको पूर्वतिरको केही अंश अंशबीचको हावाघरले छेलिए तापनि उनलाई अन्य स्थानतिर सर्न मन परेन यसैले त्यही लहरमा छाता ओछ्याएर बसे होसियार भएर चारैतिर गुन्जायमान छ तल मैदानमा पुलिस र सेनाको ब्यान्ड पार्टीले लाउरेको रेलीमै फेसनै राम्रो भन्ने धुन बजाउँदैछन् दुई दलका खेलाडीहरू पूर्व पश्चिम कुनामा अभ्यास गर्दैछन् भिडबाट घरिघरि आवाज आउन लागेको छ टाइम भो खेल सुरु गर खेल निरीक्षकले लामो सिटी फुके यो अन्तिम आह्वान रहेछ खेल सुरु हुने चित्रपट सकियो खेल सुरु भयो सबै जस्तै लामा बाबुले पनि होसियार भएर बसे मानौ यो युद्धभूमि हो जहाँ शत्रुको डर छ मैदानका खेलाडीहरू बिचको जय पराजयको द्वन्दले सम्पूर्ण दर्शक वर्गहरूको हृदय उत्तेजित गराउन सुरु भयो चिउचिउ हुन्छ सबैलाई आफ्नो पक्षको जित हुने हो वा होइन खेल साथसाथै दर्शकहरू कोही खेलाडीहरूलाई त कोही खेल निर्देशकहरूलाई गाली गर्न र फुर्क्याउन थालेका छन् ए एटस त्यसलाई निकाल् निकाल्च मैदानमा दुई दलका खेलाडीहरूको यो युद्धमा सम्पूर्ण दर्शकहरूलाई उत्तेजना दिँदै लामाबाबुकै अघिपट्टि बसेको एउटा मर्च्यासे मान्छेले आफ्नो उत्तेजना बोक्दा लामा बाबुलाई रिस उठ्यो किनकि त्यो मान्छेले लामा बाबुको मान पक्षको एकजना खेलाडीलाई त्यो गाली दिएको थियो सो सुनेर लामा बाबुले त्यो कराउने मान्छेलाई हेरे अफिसको कान्छा पिउन रहेछ केही नभनी लामा बाबुले मैदानतर्फ आँखा पुर्याए गोली विपक्षको गोलमा पुगिसकेको रहेछ यी गोल, रहे गोल पनि भयो गोल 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 हजारौँ थप्पड र चियाबासीका स्वरहरूले पक्ष दलमा खुसीको लहर ल्याइदियो भने विपक्षीका चुप भए लामा बाबु पनि जोडले कराए गो साँच्चै खेल भनेको कस्तो हो कुनै यसले हामीलाई युद्धभूमिमा जस्तो आँट र साहस दिन्छ पराजयको आशा लेस मात्र पनि हुँदैन आफ्नो पराया छुटिँदैन शत्रु शत्रु हुन् खेलाडीहरू पनि दर्शकहरू पनि झन् लात्ते भकुण्डोमा त साँच्चै युद्धभूमिको गति हुन्छ आँट हुन्छ र दुवै दललाई प्रेरणा दिने दर्शकहरू जो आफू आफू पनि शत्रु शत्रु बन्छन् कमसे कम, कम निर्धारित समयभरि त्यहाँ सुसबुको प्रश्न आउँदैन छक्क पर्नु फेरि अघि जस्तै घटना भयो लामाबाबुको पक्षको एकजना खेलाडी र विपक्षको अर्को खेलाडी गोली खोसाखोस गर्दा दुवै लडे यति के हुनु थियो दर्शकहरू आआफ्ना पक्षमा लागि गाली गर्न लागे तम्सेर लामा बाबुको पक्षको खेलाडीलाई गाली गर्दै फेरि अघिकै कान्छा पिउन पाकुरा सुर्केर करायो ए खेल्न सक्दैनस् घड्छस् थुइया त्यसको खुट्टा भाँचिदे खुट्टा भाँचिदे यो सुनेर छेउछाउका दर्शकहरू कोही हाँस्न लागे त कोही त्यो पिउनलाई हेर्न लागे अनि कति चाहिँ होमा हो, हो मिलाउन थाले लामा बाबुलाई खप्पि नसक्नु भयो र थाहा नपाई प्याच्च बनी पठाए ए मुख छ भन्दैमा जतासुकै नबोल तैले खुट्टा भाँच्ने ठेका लिएको छस् नाच्न ना जान्दैन ना आँगन टेढो साला साला र सालोको कुरा छैन क्या यो खेल हो ए हारे पनि खुट्टा भाँचिदे खुट्टा भाँचिदे लामा बाबुको अफिसको त्यो मर्च्यासे पिउन् लामा बाबुको कुरा भन्दा सायद गालीमा बढी उत्तेजित हुँदै मैदानतिर हेर्दै फेरि कराउन थाले ए चम्चा ए भाँडाको गोरु राम्रो खेल जोसमा होस् हराउँछ भनेको सत्य रहेछ आफ्नो पक्षको खेलाडीलाई आफ्नै पिउँले यसरी नराम्रो वचन गरेकोमा लामा बाबुलाई घाउमा नुन हाले चाहिँ भयो र उनी पनि उत्तेजित भएर कराए ए कान्छा चुप लाग्छस् कि निकालिदिउँ त्यहाँबाट कसको चम्चा हो त्यो प्रमाण दिन्छस् गधा अर्थ नवर्त कराउँछस् यो वाक्य लामा बाबुले यति ठुलो स्वरमा भने कि एकापट्टि भिडका मान्छेहरू एक क्षण त चुप लागे अनि सबैले लामा बाबुलाई हेरे कति उच्रङ्खल केटाहरूले भने थप्पडी मार्दै लामा बाबुको एउटा वाक्य दोहोऱ्याए चुप लाग्छस् कि निकालिदेऊ लामा बाबुलाई केही क्षण साह्रै खल्लो लाग्यो यसरी अभद्र व्यवहार देखाएकोमा उनले सम्झे कि नाथे पिउनसँग बित्थैमा जोरी खोजेछु थक थक लाग्यो उनलाई तर के लाग्यो र गएको वचन हो उता त्यो पिउन पनि लामा बाबुलाई चिनेर चुप लागि बस्यो उसलाई पनि साह्रै खल्लो लाग्यो वास्तवमा उसले लामा बाबुलाई देखेको थिएन यसरी कराउँदा आफ्नो हेड बाबुलाई यसको प्रतिक्रिया पर्छ भन्ने उसलाई के थाहा र तर के गर्नु गएको वचन फर्किने होइन यसपछि कान्छा विजयको बिरालो बनी निधाउ भएर बसेको लामा बाबुले बुझे लामा बाबु लामाबाबु चुप भए खेल समाप्त भयो लामा बाबुको पक्षको जित भएर पनि उनलाई तर विशेष सन्तोष लागेन खास कारण चाहिँ आज आफ्नो इज्जत आफैले फ्याँके भन्ने दुर्भावना बोकी लामा बाबु न्यास्रो भएर घर पुगे थकित भएर पीरहरूले यसरी नै पिउन कान्छालाई त झन् के भन्नु झोकिएर घर पुग्यो आफूले मन पराएको दलको हार त भयो भयो त्यो भन्दा बढी चोट उसले आज पाएको अनुभव गर्यो यत्रो वर्ष बडा बाबुसँग एक वचन नफर्काएको आज चाहिँ यस्तो घटना मलाई के भन्ने हो ठुला बडालाई रिस उठाउनु हुँदैन कान्छा रातभरि सुत्न सकेन भात पनि खाएन आज साह्रो विश्वाद भयो कहिले सिक्रेट नपिउनेले लामा बाबुले आज एक पाकेट सिक्रेट ल्याएको देखेर बाबु नि छक्क परिन् सिक्रेट सल्काएर लामा बाबुले फेरि भने साह्रो विश्वाद भयो के भयो हिसाब मिलेन स्वास्नीको प्रश्न सुनेर लामा बाबुले भने होइन ग्राउन्डमा साह्रो खल्लो भयो भनेको कस्तो खल्लो तिमी हार्यो र हार जित त हुन्छ हुन्छ अनि अनि त जित्यो भन्दै थियो त होइन खेल हुँदा हुँदै हाम्रो कान्छा पिउनसित बाजे मान्छेले पनि के भन्यो होला नाथे पिउनसित बाँच्ने भनेर लामा बाबुले आफ्नो कोही यताने लास त हुन्छ त इज्जतसँग नबस्दा स्वास्नीले अझ दिँदै भान्सा कोठातिर लाग्दा लामा बाबुलाई संसारमा आफू एक्लो मात्र अपराधी छु जस्तो भान भोर खाना नखाइ सुते मलाई मार्छ होला बडाबाबुले थुय य म पनि कस्तो यसो हेरेर त कराउनु पर्छ राति ओछ्यान पसेपछि कान्छा पिउनुले स्वास्नीलाई भन्यो आज साह्रो भुल गरेँ मैले के भयो काम बिगाऱ्यो कि क्या हो स्वास्नी चाहिँले नानीलाई दुध चुसाउँदै सोधी काम त बिगारे बडाबाबुसँग बाजेँ नि दिउँसो गोली हेर्दा जे सुकै गर है म त जान्दिन गोलीमा नजाऊ है भनेको कति भयो अस्ति पनि तिमी एक्लै कराउँदै थियौ अरे बौला जस्तो के दिन्छ र गोलीले तिमीलाई दुश्मन बढायो बस्यो स्वास्नीको कुराले कान्छालाई अझ बढी पिर्दिलायो बोला आफ्नो उच्चुप्चाप सुत्यो तर रातभरि निन्द्रा लागेन बिहान आयो सधैँ चाहिँ जिन्दगीलाई रुहाउँदै हँसाउँदै लामा बाबु उठे कान्छा उठ्यो संसार उठ्यो एक एकजना एउटा सुन्दर घरमा अर्को किराएको एउटा मैला कोठामा चिया पिए दुवैले एकजनाले राम्रो प्याला ब्रिजमा अर्कोले एउटा कुचिसकेको सिल्भरको मगमा तर सधैँ यिनीहरूलाई त्यो तातो चियाले फुर्ती दिने आज बढी आलस्य ल्याइदिएको अनुभव हो मान्छेहरूलाई आ स्थानमा पिर भएको कसले बुझ्ने र दफ्तरको समय भयो बाबु निस्के हृदयमा पश्चतापका ज्वालाहरू बोकेर वास्तवमा हिजोको सानो कुरोमा कुन यस्तो भयानक अपराध थियो लामा बाबुले बुझ्न सकेनन् यति हो हजारौँका भिडमा उत्तेजनाको फलस्वरूप उनले आफ्नै दफ्तरको कान्छालाई हकारेका थिए खुसमिजास लामा बाबुले अझसम्म उसलाई कहिले तितो वचन गरेका थिएनन् बाटैभरि बाबुले आफ्नो मन बुझाउने चेष्टा गरे तर त्यो कुनै कस्तो पिर अझ बढ्दै गयो आफैलाई धिकारे उनले आफ्नो कुबुद्धिलाई आफ्नो अवस्था आफ्नो चौकी इज्जत सब भुली एउटा पिउनसित झगडा गरेकोमा उनलाई साह्रै पछुतो भयो हुन त साह्रै ठुलो भुल होइन मान्छेले भुल गर्छ तर हिजोको घटनाले लामा बाबुलाई अचकली दिएको दिएकै छ दफ्तरमा सबै आउन लागि लामाबाबु सधैँभन्दा केही अघि आफ्नो टेबलमा पुगे केही क्षणपछि एकजना किरानीले छुट्टीको एउटा आवेदन पत्र लामाबाबुको टेबलमा राखिदिँदै भन्यो सर कान्छाले छुट्टी मागेको छ आउन सक्दैन अरे लामा बाबु तरङ्ग भए आफ्नो पीर अझ बढेको अनुभव गरे अनि सोधे के भएछ त्यसलाई को नि आउन सक्दिनँ भनेर यो चिठी पठायो लामा बाबुलाई दिनभरि न्यास्रो लागिरह्यो उसलाई हिजोको त्यो घटनाले यति बिघ्न खाना लाग्यो कि कुनै काम गर्ने इच्छा भएन आज एकजना पिउनको अनुपस्थितिले उनलाई यस्तो भयभव स्थितिमा ती पुर्याउँछ भन्ने कल्पना लामा बाबुलाई थाहै थिएन दोषी भावनाले लामा बाबुलाई यसरी बगाउन थाल्यो कि जिउ बिसन्चो भए जस्तो भयो अनि दुई बजीतिर छुट्टी लिएर घरतिर लागे आत्मा आत्माकालानीले सताएको यो क्षण लामाबाबुलाई नसक्नु सक्नुभयो अनि मन नमान्दै उनले बाटैभरि सङ्कल्प गरे साँझमा कान्छाकोमा गएर सम्झाउनु पर्यो यो सङ्कल्पले उनको हृदय हल्का भयो जाँदा जाँदै उनलाई के मन आयो कुनै आधा बाटोदेखि बजारतिर फेरि फर्केँ अनि सधैँ छुट्टीको समयमा जाने गर्ने कैयाँको दोकानमा गई धेरै बेर बसे फेरि जुरुक्क उठेर एउटा मिठाई दोकानभित्र पसी आधा किलो मिठाई बाँधिदिनु भन्दै भने राम्रो राम्रो मिठाई हाल है साँझ पऱ्यो साँझको धमिल अन्धकारमा आफूलाई बिलाउन सक्ने वातावरण पाएपछि लामा बाबु तयार भए अनि अघिको मिठाईको पोका हातमा लिएर स्वास्नीलाई भने म तल्लो गाउँ जान्छु है छिट्टै आउँछु प्रति स्वास्नीले केही भनिनन् आफ्नो अपराधको चर्चा स्वास्नीसित गर्न उनलाई आँटै भएन आज यसरी कान्छा पिउँलाई भेट्न भनी हिँडेका लामा बाबु आफ्नो गेटमा मात्र के पुगेको थिए ठिक यति नै बेला कान्छा पिउन हातमा कागजले बेरेको एउटा पोको बोकेर गेटमा आइपुग्दा लामा बाबु तरङ्ग भए कान्छा हतालियो हतार हतार नमस्ते गर्दै भन्यो सर माफ गर्नुहोस् भुल त पो नरिसा न मसित हिजोको कुरा होइन त के भन्नु पर्ने हो नसोची लामा बाबुको मुखबाट फ्यास यो वाक्य निस्किँदा कान्छाको अनुहार उज्यालो भयो सायद परिस्थिति थाहा लागेर होला कान्छाले त्यो पोको लामा बाबुतिर बढाउँदै भन्यो सर यो अलिकति ल्याइदिएको छु मलिन अनुहार बोकेको कान्छाले के ल्याएको हो उनले बुझेर भने पर्दैन पर्दैन ल ला, यो लैजा नानीलाई दिनु उनले मिठाईको पोको कान्छालाई थमाइदिने उपक्रम गरे कान्छा केही नभनी मिच्छ हाँस्यो दुवैजना केही क्षण बल्ल परेर आ आफ्ना कोसिली बोकी उभिरहे कता कान्छा पो रहेछ लामा बाबुनीको यो प्रश्नले दुवैजना तरङ्ग भए अनि स्थिति सम्हाल्न लामा बाबुले भने मलाई भेट्न आएको रहेछ हेड आइजा आइजा कान्छा चिया खाएर जा आइजा आइजा कान्छा लामा बाबुनी अघि लागन् बाबु कान्छालाई पर्खे जस्तो गर्दै हिँडे कान्छा चुपचाप लामा बाबुको पछि लाग्यो सिटिङ रुमभित्र कान्छालाई लगेर राखेपछि लामा बाबुले सोधे कसो कान्छा के भयो आज जहान नानी जाति नै छन् कान्छा फेरि निच्च हाँस्यो लामाबाबुको यो प्रश्नले उसलाई सन्ज भयो अनि कोठाको भित्ताभरि झुन्डिएका राम्रा राम्रा तस्विरतिर रा आँखा पुर्यायो यति नै बेला लामा बाबुको काम गर्ने केटाले चिया ल्याइदियो साथमा केही दालमुट र बिस्कुट कान्छाले धेरै बेर हात नलाउँदा लामा बाबुले भने खा कान्छा चिया यस्तै छ है हाम्रोतिर त कान्छाले लजाउँदै अप्ठ्यारो माने चिया र दालमुठ खाइसकेपछि उठ्यो अनि नमस्ते गर्दै भन्यो सर म जानु पर्यो माफ गर्नुहोला बोल भ छि छि के भन्छ यो मान्छेले भुल गर्दैन र जा जा त्यो नानीहरूलाई दिनु टेबलमा राखिएको अघिको मिठाईको पोको लामा बाबुले कान्छालाई फेरि देखाएर कान्छा लुरुक्क का, तर खुसी भएर मिठाई उठाइ बाहिर निस्क्यो गाडा अन्धकार छाइसकेको रहेछ अध्यारोमा कान्छा एकछिन अल्मलियो अनि गेट काटेर गयो यति नै बेला लामा बाबुले कराएर भने कान्छा एकछिन पर्खी अध्यारो भएछ टर्च लैजा भोलि अफिसमा ल्याउनु वाक्यको समाप्ति सँगसँगै लामाबाबु टर्च लिएर आइपुगे कान्छाले केही नभनी टर्च लियो अनि बिस्तारै उज्यालोमा ओह्रालो लाग्यो लामाबाबुका आँखाहरूले निकै तलसम्म कान्छाले बालेको टर्चको उज्यालोलाई पछ्याउँदै गए उज्यालो देख्न छोडेपछि हल्का शरीर र आत्मा लिएर मुस्कुराउँदै कोठामा पसे फेरि हठात तरङ्ग जस्तो भएर कान्छा बसेको अघिको सोफाको छेउमा आँखा पुर्याए कागजमा बिहिएको त्यो चिज उठाउँदै उनले स्वास्नीले भान्सामा सुन्ने गरी मुस्कुराउँदै स्वरमा भने साला गद्दु मलाई मिठो सम्झिन्छ कि क्या हो अनि आफै खुसी भएर हाँसे त्यो चिज कान्छाले छोडेकोमा होइन तर कान्छासित रमाइलो र अप्रत्याशित सम्झौता भएकोमा यसरी नै कान्छा पनि ढुक्क भएर घर पुग्यो लामा बाबु रिसाएन भन्ने थाहा पाएर उसको शरीर फुलको थुङ्गा जस्तै भयो खुसीले सट्ट कोठामा पस्न साथ स्वास्नीलाई एकपटक अँगालो र झन्डै झन्डै ओछ्यान माथि लडायो स्वास्नीले पनि लोक्नेको खुसी थाहा पाएर आफ्नो बानी अनुसार मन्टो केही छड्के पारेर फिस्सा हाँस्दै भनी के लाज पनि नभएको नानीको बाबु भइसक्यो कान्छा फेरि निच्च हाँस्यो ती दुवै हाँसे सायद जय प्रजयको यो युद्धमा यसरी दुवै पक्षको विजय हुन पनि अचम्म हो कथा सकिएको छ त साथीहरू आजलाई भने यति नै फेरि पनि अर्को कथामा हामी पुनः भेट हुने नछौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्ते सब्सक्राइब दिस च्यानल एन्ड प्रेस द बेल आइकन